उजाड गाउँहरू मेरो यो बाल्यकाल बिताएको ठाउँ हो। योभन्दा माथि चाहिँ मेरो घर छ। हेर्दा यो एकदमै भिरालो जस्तो देखिए पनि त्यति भिरालो हामीलाई लाग्दैन। अनि यो चाहिँ म आफैले ल्याएर रोपेको भब्बुको बोट हो। अनि यो हाम्रो बारीको पाटो यो तल्लो भागसम्म, अनि योभन्दा तल चाहिँ हाम्रो पवनहरूको, पवन अधिकारी वैकुण्ठ पण्डितबाहरूको खेत हो। तर अहिले यो दृश्यमा देखिरहँदा चाहिँ कुनै जङ्गलको वा भनौँ झाडी बुट्यानहरू भएको ठाउँहरू हो कि जस्तो त्यस्तो फिल भान हुन्छ। तर यो चाहिँ एकदमै लगभग वर्षको बाह्रै महिना जस्तो कुनै न कुनै खेतीपाती भइरहने ठाउँ हो। गहुँ, जहु, मकै, धान सबै बाली लाग्ने ठाउँ। अनि यो चाहिँ हाम्रो अर्को सानो खेत, यहाँ पनि उब्जनी हुने गर्दथ्यो पहिला, चाहिँ लगाउँथ्यौँ हामी। अब अहिले हामी बाहिर छौँ, व्यक्तिगत रूपमा म काम र कमाइको सिलसिलामा जापान रहँदै आएको छु 4-5 वर्षदेखि। त्योभन्दा अगाडि झन्डै 1 दशकभन्दा बढी समय चाहिँ राजधानीतिरै पढाइ र कामको सिलसिलामा रहेँ। अनि बेला बेलामा आएर यो खेतीपाती गरेर यी भागहरू चाहिँ हामीले रोप्ने गर्थ्यौँ। तर यसपटक चाहिँ बुवा मात्रै घरमा हुनुहुन्छ, ठुलियामा हुनुहुन्छ। ठुलियामाले खासै काम गर्न सक्नुहुन्न। बुवाले जसो तसो सायद यो उब्जनी हुने भूमिको माया लाएर पनि होला, सकी नसकी यति सानो पाटो चाहिँ यो भाग चाहिँ रोप्नु भएछ, गहुँ छर्नु भएछ। अनि अरू चाहिँ सबै बाँझेछ। यो माथिल्लो भाग केराको घारीहरू भएको यो भाग चाहिँ मेरो काकाको हो। काका बित्नुभयो पोहोर साल। अनि काका बित्नुभयो पछाडि भाइ, ठुलो भाइ भनेको काकाको छोरोको ठुलो भाइ चाहिँ अहिले काठमाडौँ सरेको छ। काठमाडौँमै घर किनेर कान्छो भाइले चाहिँ त्योभन्दा अगाडि करिब 1 वर्ष अगाडि चाहिँ आफ्नो ज्यान आफैले लिए, सानो भाइले, जसले सबै मिस गरिरहन्छु। अनि त्यो भाग चाहिँ अहिले उनीहरू गएपछि छैन, कुनै पनि रोपनी रोप्ने र उब्जनी हुने काम छैन। मात्र यो भाग पनि सबै हराबर हो। फलफुल लगायतको बोट बिरुवाहरूले काका चाहिँ विशेष गरी फलफुलको बोटमा अनि तरकारी खेतीमा विशेष दखल राख्नुहुन्थ्यो। अनि यो भागहरू पनि, यो बारीको पाटाहरू अहिले उजाड लाग्दो भएको छ। परबाट पानी त आएको छ, अरू केही पनि छैन। श्यामचन्द दाईको यो बारी हो। श्यामचन्द दाई पनि बित्नुभयो यसै पटक, आज के हिजो सम्भवतः उहाँको 45 दिन। यो भाग एकदमै खेती हुने थियो। श्यामचन्द दाईको 5 सन्तानमध्ये मेरो सबै नै साथी, थोरै मात्रै उमेर फरक भए पनि ठुल्लाईदेखि माइला अनि माया अनि साइला र कान्छा जो सबै मेरा साथी जस्तै, केही भाइ जस्तै र केही दाई जस्तै, तर सबै मसँग मिल्ने सबै अहिले कोही रोजगारीका लागि, कोही सरकारी सेनामा भर्ती अनि व्यवसाय लगायती गरेर काठमाडौँतिर बस्छन्। त यो भाग चाहिँ सबै अहिले उजाड भएको छ। अनि जङ्गलको भाग बढ्दै बढ्दै आएर खेतीपातीतिर चाहिँ त्यो बारीको बाटाहरूमा अहिले रुखहरू उम्रन थालेको छ। अहिले हामीसँगै छिमेकमा हुँदाखेरि पाँच रातो देखिराखेको छ, परिवार सुकाइराखेको जस्तो देखिन्छ। त्यसै साइनालाईको घर हो, धर्मलाई चाहिँ हामी उहाँलाई ठुलै साइनालाई भन्छौँ। त्यो चाहिँ गाली गरे खालको हो, तर मायाले पनि हामी ठुलै साइनालाई भन्दा उहाँले अचेल चाहिँ रिसाउनुहुन्छ। अनि उहाँको 2 छोरा जसलाई चाहिँ हामी पुन्टे भन्छौँ, अनि र उसको भाइ, भाइ चाहिँ अलि सानै र पुन्टे चाहिँ उमेरले त सानै तर साथी जस्तो खालको। अनि अहिले दुवैजना काठमाडौँ बस्छन्, तर साइला दाई चाहिँ केही पौरख गर्न सक्ने अझै बल भएको हुनाले चाहिँ खेतीपाती गरिराख्नु भएको छ। अनि यो गहुँबारी छर्नु भएको छ उहाँहरूले। यो किलोमा यसरी पानी ल्याउनको लागि बहुत जोडबल गर्नुपर्ने, कुस्ती नै खेल्नुपर्ने, दिनभरि हिँड्नुपर्ने हुन्थ्यो। किनभने सबैतिर खेती हुन्थ्यो, सबैलाई पानी चाहिन्थ्यो, अनि कसले लगाउने भाग नपुगेर सधैँ पालो खेल्नु पर्थ्यो। तर अहिले त्यस्तो छैन, गाउँघरमा खेती गर्ने मान्छेहरू छैनन्। अनि पानी जो खोलाबाट ल्याइन्छ, अनि यसरी आएको पानी चाहिँ अहिले चाहिँ सजिलैसँग गाउँमा खेती गर्ने मानिसहरूले लगाउन सक्छन्। तर समस्या भनेको चाहिँ कुलो खन्ने र मुहानबाट पानी ल्याउने चाहिँ समस्या पर्नु भएको छ।
तर साइन दाइले पनि अहिले खेती गर्न नसक्ने हुन भएको छ यो खेतहरु किनभने बाँदरले एकदमै दुःख दिएर यो भागहरु वर्षौंदेखि बाँझो छ यो ठूला मुसाले पारेका भङहरु अनि यहाँ बढेका घाँसको लम्बाइ र सुकेका घाँसहरु अनि यहाँ बढेको यो झाडी देख्दा चाहिँ यो 4-5 वर्ष भइसक्यो यहाँ खेती गर्न छोडेको भनेर जो कोहीले सहजै अनुमान लगाउन सक्छ भनेको गाउँबाट युवा पुस्ताहरु शहर र विदेश पलायन भइरहँदा गाउँ कसरी उजाड अनि यो खेतीयोग्य भूमि भूमिहरू कसरी एउटा घाँसे मैदान जस्तो भनेर झाडी बनिराखेको छ भन्ने एउटा मेरो आफ्नो गाउँको उदाहरण राजधानी काठमाडौँबाट सामान्यतया 2 घन्टामा मोटरसाइकलको दूरीमा आइपुगिन्छ यो ठाउँ बजारको पनि त्यति अपायक छैन तर हामी सबै सजिलो काम सुकिलो काम खोज्नको लागि परदेश जाँदा हाम्रो भूमिहरू चाहिँ बाँझै भइराखेको छ अनि फेरि हामीले विदेशबाट कमाएको रकम जो परिवारलाई पठाउँछौँ परिवारले फेरि त्यही रकम खर्चेर फेरि विदेशबाट नै आयात गरिएको खाद्यान्न र अरू सामानहरू किन्छौँ यहाँसम्म चाहिँ वैकुण्ठ भएको जग्गा पर्छ यो अहिले मैले टेकिराखेको भाग चाहिँ साइला दाईको हो अनि यतापट्टिको भाग चाहिँ वैकुण्ठ भएको र योभन्दा तलको यो बाँझोदेखिको यो यति ठुलो पाटो अनि योभन्दा तल पानी लगाइराखेको र तुरी छरिराखेको तलको भाग चाहिँ र त्योभन्दा पनि तलदेखि राखेको यो 2-3 वटा पाटो चाहिँ यो हाम्रो हो यो 2 दशक अगाडिसम्म भनेको 20 वर्ष अगाडिसम्म चाहिँ यो पाटो वा भनौँ यो खेत चाहिँ जुन मैले हाम्रो भनेर देखाएँ यो चाहिँ गाउँको सबैभन्दा पनि गाउँमा धेरै रोजा खेतहरूमध्ये चाहिँ यो पनि पर्थ्यो किनभने यो पाटोको नाम नै वा यो खेतको नाम नै ठुलो पाटो भनेर राखिएको छ कहाँ कहाँ छ बुवा भन्दाखेरि हामी ठुलो पाटो भन्थ्यौँ अनि मेला कहाँ जाने भने ठुलो पाटो भन्दाखेरि त्यो ठुलो गरो गाउँमा साना साना सुर्का र खेतहरू हुन्छन् छन् अनि त्यो बिचमा चाहिँ यो ठुलो खेतको पाटो हुँदाखेरिमा चाहिँ अनि सबैले धान खेती गर्न वा अरू खेती गर्नका लागि रोजाको भएर चाहिँ यो ठुलो पाटो भनेर हामीले नाम राखेका थियौँ अहिले यहाँ छेउछाउमा रुखहरू मौलाउँदै जाँदाखेरिमा झाडीहरू मौलाउँदै जाँदा साना साना रुखहरू चाहिँ फाँडिराख्नु भएको छ बुवाले अनि योभन्दा तल चाहिँ हाम्रो महले दाईको हो जो गत वर्ष बितिसक्नुभयो अनि उहाँको 4 जना छोराहरूमध्ये ठुलो रामहरि दाई अनि माइला दाई भन्छौँ हामी काठमाडौँमा बस्नुहुन्छ अनि साइला दाई जो यो रेडियो टिभीहरू बनाउनुहुन्छ र कान्छा चाहिँ सानो भन्छौँ हामी काठमाडौँतिर मासु पसल गरेर बसिराख्नु भएको छ उहाँहरूको खेत हो त्यो त झनै बाँझो छ किनभने सबैजना ठुलो दाई बाहेक रामहरि दाई बाहेक चाहिँ सबैजना बाहिर हुनुहुन्छ बाहिर त होइन साइला दाई यसै वर्ष बेसी सर्नुभयो अनि बेसी सर्नु भए पछाडि यो गाउँमा झन् खेती गर्नु भएन बेसी भनेको जुन देखिराखेको छौँ हामी बेसीको फाँटको भाग तर यो भाग नभइकन अलि अर्कै भाग हो जुन अब औँलाले देखाउँछु यो भाग चाहिँ नभइकन यो अर्को भाग यतापट्टि साइडको भागमा हो उहाँहरू बेसी सर्नु भएको चाहिँ यसको तल्लोपट्टिको भागमा तर यहाँबाट अहिले यो क्यामेराबाट नदेखिने भएर अनि अहिले चाहिँ
अब हाम्रो पनि सबै खेती गर्ने ठाउँ हुँदा हुँदै यति ठुलो बारीका पाटा वा भनौँ खेतको गराहरू हुँदा हुँदै उब्जनी योग्य भूमि हुँदा हुँदै विशेष गरी बाँदरको दुःखले खेती गर्न नसक्ने भन्नुहुन्छ बुवा. गाउँले सबै त्यही भन्छन्, बाँदरले साह्रै दुःख दिन्छ. यतिसम्म कि गहुँ जौ सागहरू पनि बाँदरले कहिले खाएको देखेको थिएनौँ, अहिले त खान थालेको छ भन्नुहुन्छ. साह्रै दुःख दिएको छ. अनि यति ठुलो खेतको गरा छ, त्यहाँबाट दिल भाँसिएर गएको छ, तर त्यसलाई उकास्ने मान्छे छैन घरमा. अब हामी आफै परदेशमा छौँ, अनि बुवाले बलिबुताले अनि यो भूमिलाई बाँझो राख्दाखेरिमा यो भूमिले पनि श्राप छ भन्नुहुन्छ बुवा. अनि जसोतसो ज्यानले नधाने पनि त्यो मनको आँटले वा आँटले धानेर बुवाले खेती गरिराख्नु भएको छ. केही उब्जनी थोरै मात्र होस् भनेर राम्रोसँग गर्न नसके वा नभ्याए पनि, तर हाम्रो एक खेतको बिचमा चाहिँ यहाँ लिचीको बोट पनि छ, कटहरको बोट पनि छ, अलि तल कटहरको बोट छ, अनि यो आँपको बोट भयो. म यहाँ जहाँ ओत लागिराखेको छु यो पनि आँपको बोट भयो. यहाँ अरू पनि आँपको बोट र अम्बाको बोटहरू थियो, त्यसै बुवाले काटिदिनु भएको छ. यो खर्सेताको बोट छ, यो यहाँ पनि एउटा कदमको रुख थियो, यो ठुटो देखिराखेको. हामीले धेरै यहाँ सेउलाहरू काटेका छौँ, तर यो बोटहरू चाहिँ बुवाले नासिदिनु भएछ, काटिदिनु भएछ. अनि यो भित्ताहरूमा पनि मौलाउँदै गइरहेको ठुला ठुला रुखहरू थियो, त्यो सबै काटिएको रहेछ अहिले. अनि यहाँ चाँपको रुख थियो वैकुण्ठ बाको, यही चाँपको रुखको विषयलाई लिएर चाहिँ वैकुण्ठ बाहरू र हामीहरू बिचमा चाहिँ केही साँध सिमानाको विषयमा थोरै लफडा पनि परेको थियो. हामी भन्थ्यौँ यो चाहिँ तलबाट भेट्ने जति चाहिँ गाउँघरमा धान के अरे घाँस काट्दा वा हेर्दा चाहिँ यो तलको जमिन जसको हुन्छ उसैको भन्ने हुन्छ, अनि माथिबाट चाहिँ यो हाम्रो माथिको भएको हुनाले हाम्रै हो भन्ने कुरा परेको थियो. अब यहाँबाट हेर्दा चाहिँ हाम्रो यो जग्गा र यो ठ्याक्कै यो भित्तामै पर्ने थियो, तर यो अहिले रुख काटिसक्नु भएको रहेछ. यो चाहिँ वैकुण्ठ भाइहरूले नै काट्नुभयो. हामीले पछि चाहिँ ल छोडिदिने भन्ने शर्तमा हामीले छोड्यौँ र उहाँहरूले नै लिनुभयो. अनि यो भित्ता यो गाउँमा गाउँघरमा खेतको आली डिल बढी काटेको तासेको घाँसको रुखको भुट्यानहरूको बिचमा हुने झगडा र साथ सिमानाका घटनाहरू चाहिँ सामान्य र पुरानै हुन् नेपालको सन्दर्भमा. यो जहाँ पनि हुन्छ, पहाड तराई हिमाल जुनसुकै क्षेत्रका नागरिकहरू बिच पनि यो चाहिँ देखेको छु मैले पनि अनुभव आफू आफ्नोसँगै र अरूले पनि सुनाएका छन्। अनि यहाँतिर सुन्तला के अरे कागज निबुवाको बोट थियो, त्यो बोटहरू पनि मासिएको रहेछ. सानो मात्र भुट्यान देख्छु म अहिले त्यहाँ. यो चाहिँ लिचीको बोट अहिले अलि ठुलो भएछ, धेरै फल्थ्यो. यहाँ बिचमा चाहिँ एउटा हलुवा बेतको बोट थियो, त्यो बुवाले काटिदिनु भएछ. यो हाम्रो गोठको घर. अनि यो कटहरको रुख, यो भुइँचालो आए पछाडिको समयमा चाहिँ यो पानीले ढलेर ढल्केको यो रुख यत्तिको यत्तिकै छ. त्यस पछाडि खेती गर्ने कोही मानिस भएन माक्लोपट्टिको खेतमा, र हामीले पनि यसलाई काटेनौँ र त्यतिकै रह्यो. किनभने त्यसले माक्लो खेती गरेको भएदेखि माथिल्लो खेतमा असर पर्थ्यो र काट्नु पर्थ्यो. कोही पनि नभएपछि हामीले पनि छोडिदियौँ. बुवाले धान खेती गरेर पराल चाहिँ छोपेर राख्नु भएको रहेछ. यो गोठमा हामीले एक दर्जनभन्दा बढी गाईहरू पाल्यौँ. एउटा गाई चाहिँ बाघले नै दारेर घाइते बनाएर मरेको घटना पनि छ. एउटा गाई यहीँ राखेको अवस्थामा भोलिपल्ट आएर मरेको अवस्था पनि छ. अनि यहाँ मकैदेखि धान गहुँ सबै हामीले धेरै थुपारेर राख्यौँ. यो घर एकदमै सस्तोमा, यो गोठ एकदमै सस्तोमा बनाएको थियौँ हामीले. करिब 10,000 रुपियाँ खर्च गरेर यो गोठ बनाएको जस्तो लाग्छ हामीलाई, मलाई जहाँसम्म लाग्छ. अनि यो काठ ज माथिको ड्रमको पाताहरू जति सबै हामीले दिएर, अनि एकजना तामाङ दाई हुनुहुन्थ्यो, उहाँले अर्को दुईजना जस्तो लाग्छ सहयोगी ल्याएर बनाउनु भएको थियो. यो म एकदमै सानो छँदाखेरिको मेरो यो स्मरण हो. यो एकदमै सस्तो त्यतिखेरको यो निर्माण गरेको यो गोठको रकम. यो सबै हाम्रै ढुङ्गा इँटा हाम्रै बारीको खेतको लगाएर गरेको थियौँ. अनि माथि घर र तल गोठ थियो हाम्रो. भुइँचालोले माथिको घर त अहिले छैन, सानो घर छ. अनि यहाँ इनार थियो, इनारमा हामी पानी जम्मा गर्थ्यौँ गाईलाई खुवाउनको लागि, खेतीपातीमा हाल्नको लागि. अनि यो ठ्याक्कै यो लिचीको बोटको तपाईँले पनि खाल्टो थियो, त्यहाँ पनि इनार थियो, र त्यहाँबाट हामी पानी जम्मा गरेर खेती लगाउँथ्यौँ. विशेष गरी चाहिँ तरकारी चाहिँ हाम्रो यो खेतमा तलदेखि माथिसम्मै बन्दागोबी, काउली, घुलभेडा, खुर्सानी,
यति बिदन हुन्थ्यो कि भनिसाध्य छैन. यहाँ चाहिँ यो यो खौलो छ, यहाँ चाहिँ ठुलो पोखरी थियो. यो पोखरीमा केही पटक त मैले टन्न पानी भएको बेलामा आफूले डुबुल्की पनि मारेको छु. भनेको एक किसिमले चाहिँ मलाई एउटा सानो पोखरी जस्तै, पौडी खेल्ने पोखरी जस्तै पनि भनेको थियो केही समयका लागि, किनभने म सानै थिएँ त्यतिखेर. यो पाटो, यो खेतमा चाहिँ खुर्सानी, धान, खुर्सानी, लसुन, प्याज, यस्ता चिजहरू, तरकारीहरू यति खेती गऱ्यौँ र यति हामीले बिहान बेलुका आएर पानी हाल्ने, गोड्ने यति काम गऱ्यौँ, मलाई सबै सम्झना र ताजा ती दिनहरू छन्. तर अब यी सबै बाँझो बनेको देख्दा चाहिँ साँच्चै मनमा पीडा र छटपटी हुँदो रहेछ. अनि के गर्न सकिएला भन्ने एउटा साह्रै मनमा हुटहुटी, के भन्ने, एकदमै छटपटाहट हुँदो रहेछ. अब अहिले बाँझै छ, न बुवाले भ्याउनुहुन्छ, न मैले गर्नलाई सक्षम छु वा सकेको छु. बुवा अलिक परबाट आउँदै हुनुहुन्छ, मैले खिचिरहँदा ए पानी ल्याउनलाई बुवा आउनु भएको थियो, अनि म माथिबाट खिच्दै खिच्दै आएको यो ठुलो बाटोसम्म. अनि यहाँबाट चाहिँ अलिक तल्लो भाग हुँदै थोरै म बुवासँग नि कुराकानी गर्छु, बुवालाई थाहा नपाउने गरी. के भन्नुहुन्छ बुवा, कति बेर लाग्छ अब? मुसाले जम्मै पल पारे रहेछ नि त. मुसालाई समाउनु सक्छ, रिसले दुई हाल्दै को परे अनि बजाइ आलीमा पुक्लुकेको. त्यत्रो आली भद्रकै लडाइदिए ती ती मारेको मुसा. यो ढाकेपछि अनि सर्टक्क खोल्ने. कति कति पटक लगाउनुपर्छ बुवा पानी? कति पटक जति लगाउनुपर्छ यसलाई? पर्दैन, यति हो. एकपटक लगाएपछि भयो? भयो. यस्तो खेती त नगरेर मैले बाँधि छोडी आएको. पोर आधा पनि आएन, जम्मै मऱ्यो. फेरि त अहिले पनि बाग्लो भयो. ओहो, ल्याप्ले के कुरा गर्नु. सबै गयो त्यो त होइन, यहीँ छ, गइरहन्छ. अब के हेर्नु, माटो लडाइदिएपछि पुग्छ. अब कोपिलो हालिसक्यो, अनि नत्र पानीले पनि थिएन. आज बिहान यसो हेर्न आएको, कोपिलो हालिसक्यो. कोपिलो हालेपछि त अब यहाँभन्दा पछि फुल फुलेपछि हुँदैन लाउनु. यो नभ्याएर कि के किन नलगाएर भयो तल्लो चाहिँ? नछर्ने भनेर मल बोक्नु कति, यही त 5,000 रुपियाँ लगायो मल बोक्नु. कुरा गर्छ, जोतेको त के भन्नु त, जा आफ्नो खेत जोत्थ्यो सक्यो. मल बोक्ने न छोटा दिन के, अब बोक्नु नि मल. यो दाडो पनि गइरह नि पानी अलिकति जान्छ, ठुलै गइरह. यहाँ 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 हुँदैन यहाँको पाल त्यहाँ होइन, थुन्यो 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 नचल्नु थुन्यो कि बाफ. अनि कसरी पत्ता लगाउनु ल, त्यहाँ गएर कुल्चिएर कुल्चिएको. त्यही त म त्यहाँदेखि हेर्दै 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 त कहाँ छैन पानी ताने त देख्नु पर्ने त्यत्रो पानी. फरेड पाउँदैन, फरेड हाल्नु पाएदेखि म आउँदैन. पहिला फरेड हाल्नु गरेको. अब यो सबै यो फलफुलको बोट बिरुवा लगाइदियो हुँदैन बुवा? कसले गोड्दिन्छ, कसले के, म सक्दिनँ. बोट मात्र लगाइदिने, छोडिदिने रुख रोपे मात्र, मसलाको रुख रोपे त्यही रोप्दै भइगयो नि. अब किन बाँधेर राख्नु त, के नभए काठ काम लाग्छ. हुन्छ, किन राख्नु त नि यो बाँझै बेकारमा, राम्रोसँग हुर्किन्छ पनि. कति हुर्किनु, बाँधेर आएर पुगेर टुप्पो भाँचिहाल्छ, बुढाल लानुपर्छ. आज अहिले त बाँदर आएको छ, जम्मै बेसी झरे आलु खानु. बेसीमै जान्छ है, बेसीमै जान्छ है. ल, काँडे बाँधतिर बर्म लुट आलु कुसिन थानतिर सबै मजा. ल,
I'm going to go to the house. I'm going to go to the house.